विभिन्न समय चक्रमा विभिन्न स्थानमा आफ्नो ज्यान बलिदान गर्नु हुने सम्पूर्ण जनजाति समुदायका महान योद्धाहरुप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामी विशेष गरिकन बेलाकार नगर समन्वय कमिटीको दोस्रो बैठक दोस्रो नगर अधिवेशनमा उपस्थित भइरहेका छौं। आदिवासी जनजाति महासंघ अथवा आदिवासीहरुको विषयमा कुराकानी गर्दाखेरि उदयपुर जिल्लाकै भेलाघाट नगरपालिका यस्तो पालिका हो जहाँ लगभग 65% जनजातिहरुको बसोबास छ। तथापि यो जनजातिहरुको बसोबास र संख्याको आधारले हेर्ने हो भने जहिले पनि शासन यहाँ अन्य जातिकोले गर्ने गरेको हाम्रो इतिहासमा छ। त्यसो भएको कारणले गर्दाखेरि मैले मलाई नै सम्झना छ म लामो समय सामाजिक अभियानमा काम गरेको मान्छे यहाँ आदिवासी जनजातिहरू भन्ने त शब्द पनि थिएन त्यसको पहिचानको त कुरै थिएन। यहाँ कहीँ कहीँ कुनै कुनै ठाउँमा चाहिँ चण्डी भनेर नाचिन्थ्यो त्यो पनि एक दुईवटा मोडाहरूमा कहिले कहिले नाचिन्थ्यो। अरू सबै कुराहरू लगभग जनजातिको पहिचान र परिचयसँग जोडिएकोहरू थाथलोसँग वेशभूषा र भाषासँग जोडिएको कुराहरू लगभग बेलाघाट नगरपालिकामा थिएन मैले हेर्दा पनि। तर जब नगर स्तरीय बेलाघाट नगर समन्वय कमिटीको स्थापना भयो त्यसै गरिकन विभिन्न यो बेलाघाट नगरपालिकामा बसोबास गर्ने विभिन्न जात जातिहरूको विकास समितिहरू बन्यो र आफ्नो पहिचान आफ्नो संस्कार संस्कृतिको जगेर्नाको निमित्त काम हुन थाल्यो। अहिले यो हलभर यतिका उपस्थिति देखिन त साँच्चै हामीले हाम्रो आदिवासी जनजातिहरूको अभियानलाई बुझेछौँ। हाम्रो मूल मुद्दालाई हामीले बुझिसकेका रहेछौँ। हाम्रो मूल उद्देश्यलाई हामीले बुझिसकेका रहेछौँ। हाम्रो गन्तव्यलाई हामीले चिनिसकेका रहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि आज यो हलभर उपस्थिति छ भन्ने कुरा मलाई लाग्यो। मलाई खुसी पनि लाग्यो। जसको छुट्टै भाषा छ जसको छुट्टै पहिचान छ जसको छुट्टै किसिमको संस्कार र संस्कृतिहरू छ त्यो जन्मदा होस् त्यो बिहेमा बिहेदान गर्दा होस् चाहे त्यो मर्दा होस् जुनसुकै अवस्थामा पनि जसको छु आफ्नै किसिमको चाहिँ रीतिरिवाज चालचलन वेशभूषाहरू छ त्यो मात्रै आदिवासी जनजाति हो भन्ने कुराहरू चाहिँ हामीले धेरैले यो बुझिसकेका विषयवस्तु पनि हो। र साँच्चै भन्दाखेरि अहिले जातीय पहिचानहरूको कुरा त्यसै गरिकन यो चाहिँ स्थानको पहिचानको कुरा थाथलोको पहिचानको कुराहरू हामीले यहीमा चाहिँ विकास समितिहरू मार्फत यसरी जातीय उत्थान समितिहरूको विभिन्न कार्यक्रमहरू मार्फत हामीले जानकारी पाएका छौँ। सोही अनुसार आज चाहिँ धेरैजनाले आफ्नो वेशभूषा लगाएर उपस्थित हुनुभएको छ। आज साँच्चै भन्दाखेरि हामी जो जो जुन जुन हाम्रो समुदाय जातीय समुदायबाट उपस्थित भएको छ सबैले हामीले आफ्नो चाहिँ वेशभूषा लगाएर आउनुपर्ने रहेछ भन्ने चाहिँ मलाई पनि लाग्यो। मैले पनि आज राईको छोरी म राईको चेली मैले राई ड्रेस लगाएर आउनुपर्ने रहेछ तर म धेरैवटा कार्यक्रममा पुग्नुपर्ने भएको कारणले गर्दाखेरि पनि मैले आज सामान्य नेपाली पोसाकमा उपस्थित भएको छु। तर आज हामी सबै त्यसरी आउनु पाएको भए असाध्यै राम्रो हुने रहेछ। मैले यसो हेरेँ केही समुदायले आफ्नो वेशभूषा सहित आउनु भएको छ। ज जसले आफ्नो वेशभूषा सहित आउनुभएको छ यहाँहरू सम्पूर्णप्रति मेरो उच्च सम्मान छ।
Terima kasih.